Also by Digital. Enjoy with us. नमस्कार दर्शक प्रेम, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य समाचारहरू। चर्चित हास्य कलाकार शिवहरि पौडेलको डेब्यू निर्देशनमा निर्मित चलचित्र लक्का जवानको ट्रेलर सार्वजनिक हुने तयारीमा। आउँदो वैशाख 1 गते मेगा स्टार नायक अनमोल केसीको स्टारडमले बाजी मार्ने चर्चा। चर्चित हास्य कलाकार महाजोडी मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्यको मुख्य भूमिका रहने चलचित्र महापुरुषको निर्माण हुने। 14 वर्षपछि एकसाथ देखिँदै नायिका नम्रता श्रेष्ठ नायक विनय श्रेष्ठ। चर्चित हास्य कलाकार शिवहरि पौडेलको डेब्यू निर्देशनमा निर्मित दर्शकमा प्रतिष्ठित चलचित्र लक्का जवानको ट्रेलर सार्वजनिक हुने तयारीमा रहेको छ। सार्वजनिक प्रदर्शनको मिति तय गर्दै यसअघि निमा टिमले सार्वजनिक गरेको चलचित्रमा समावेश पहिलो गीत मुस्क हाँस्य र मायाले चर्चा र सफलता बटुल्न सफल भइरहेको अवस्थामा वैशाख 23 सार्वजनिक प्रदर्शनमा आउन लागेको चलचित्रको ट्रेलरलाई आगामी चैत 23 गते मंगलबार रिलिज गरिन लागेको हो। कोरोनाका कारण निर्माण सम्पन्न भएको लामो समयपछि प्रदर्शनमा आउन लागेको यस चलचित्रमा मदन कृष्ण श्रेष्ठ, किरण केसी, सरोज खनाल, स्वर्गीय जयनन्द लामा, दिलीप रायमाझी, शिवहरि पौडेल, सुरेन्द्र केसी, वर्षा शिवाकोटी, प्रियङ्का कार्की, राजाराम पौडेल, सलोन बस्नेत लगायतको अभिनय रहेको छ। आमा बङ्गलामुखी फिल्म प्रोडक्सनको प्रस्तुति एवं ध्रुव पन्तको निर्माण रहेको यस चलचित्रको कार्यकारी निर्मातामा किरण केसी, दिलीप रायमाझी र शिवहरि पौडेल रहेका छन् भने सहनिर्मातामा सुरेन्द्र केसी, दिपेन्द्र खनिया रहेका छन्। नेपाली चलचित्रका लोकप्रिय र चर्चित कलाकारहरूको जम्बो टोलीको अभिनय रहेको चलचित्र लक्का जवान बालकदेखि वृद्धसम्मका सबैको मन छुने कथाको विषयमा बनेको कमेडी चलचित्र रहेको छ। चलचित्र होस्टल हुँदै आउँदो वैशाख 1 गतेबाट सार्वजनिक प्रदर्शनमा आउन लागेको चलचित्र ए मेरो हजुर 4 आइपुग्दा लोभलाग्दो स्टारडम कमाउन सफल भएका अभिनेता हुन् अनमोल केसी। नेपाली चलचित्रको बजारमा चम्किला नक्षत्रको रूपमा आफूलाई स्थापित गराउन सफल भएका अभिनेता अनमोल अभिनीत पछिल्लो चलचित्र ए मेरो हजुर 4 निर्माण टिम यति बेला चलचित्रको प्रचार प्रसारमा रहेका छन्, जसका कारण चलचित्रमा समावेश 2 गीत र चलचित्रको ट्रेलर सार्वजनिक भइसकेका छन् भने सार्वजनिक गीत र ट्रेलरले चर्चा बटुल्न पनि सफल भइरहेको छ। यसै क्रममा चलचित्र होस्टल हुँदै चलचित्र जेरी, काजलु, ड्रिम्स, क्री, क्याप्टेन ए मेरो हजुर 3 जस्ता सफल चलचित्रहरूमा अभिनय गरेका उनी नेपाली चलचित्रका मेगा स्टार नायक अनमोल केसी अहिलेका नम्बर 1 नायक हुन्। जन्मजात फिल्मी विरासत बोकेका उनी पिता भुवन केसीको पच्चा पच्याउँदै नेपाली दर्शकहरूलाई एकपछि अर्को गर्दै हिट चलचित्र दिँदै आइरहेका छन्। भन्नै पर्दा पछिल्लो केही वर्ष यताबाट उनले आफ्नो नामले नै चलचित्र चलाउन सक्षम हुँदै आइरहेका छन् भने युवा पुस्ताका आइडल बन्न पनि सफल भएका छन्। तर यसै बीचमा आगामी वैशाख 1 गतेलाई भने उनको स्टारडमको परिचय मानिएको छ। युवा वर्गमा निकै लोकप्रियता कमाएका अनमोलको लागि वैशाख 1 स्टारडमको परिचय मानिनुमा सोही मितिबाट साउथ चलचित्र केजीएफ 2 रिलिज हुन लाग्नु हो। नेपाली दर्शकहरूले लामो समयदेखि प्रतीक्षा गरिरहेको चलचित्र ए मेरो हजुर 4 र विश्वभर छरिएर रहेका हिन्दी चलचित्रका दर्शकहरूको प्रतीक्षामा रहेको साउथ चलचित्र केजीएफ 2 एकसाथ एकै समयमा आउने भएपछि यो भिडन्त अनमोलको स्टारडम चोक्ने तराजु बन्न पुगेको हो। साउथ चलचित्रसँग बक्स अफिसमा भिड्न लागेको अनमोल अभिनीत यो चलचित्रले सफलता पाएमा नेपाली चलचित्रको बजारमा नेपाली चलचित्रका मेगा स्टार नायक अनमोल केसीको स्टारडमले नयाँ इतिहास लेख्नेछन्। सरना थापाको निर्देशनमा निर्मित यो चलचित्रमा अनमोलका अलावा सुहाना थापा, सलोन बस्नेत, रवि गिरी, सरोज खनाल, लुनिबा तुलाधर, रक्षा गौतम, रिया राई लगायतका कलाकारहरूको अभिनय रहेको छ। नेपाली मनोरञ्जन क्षेत्रका चर्चित हाँस्य जोडी कलाकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यको मुख्य भूमिका रहने चलचित्र महापुरुषको निर्माण हुने भएको छ। निर्देशक प्रदीप भट्टराईको निर्देशनमा निर्माण हुन लागेको यो चलचित्रलाई रविन्द्र सिंह बानिया र दिपेश खत्रीको षट्कोण आर्ट्सले निर्माण गर्न लागेको हो। रविन्द्र सिंह बानिया, कविता सुवेदी र प्रशान्त श्रेष्ठ समेत अभिनय रहने यस चलचित्र विकास बोर्डमा
महापुरुष शीर्षकमा दर्ता हुँदै चलचित्रले निर्माण इजाजत लिएको पनि स्रोतले बताएको छ। स्थानीय तहको निर्वाचनपछि छायाङ्कन सुरु हुने बताइएको चलचित्रका निर्देशक प्रदीप भट्टराईका अनुसार चलचित्रको नाम परिवर्तन हुन सक्ने जानकारी स्रोतलाई दिएका छन्। निर्देशक भट्टराईले महापुरुष बाहेक अन्य दुई टाइटल बारे पनि छलफल भइरहेको र केही दिनमै चलचित्र बारे औपचारिक घोषणा हुने बताएका हुन्। चलचित्र जात्रा मार्फत निर्देशनमा डेब्यू गरेका भट्टराईले यो चलचित्रको निर्माणमा समेत बानियासँग सहकार्य गरेका छन्। राजीव गुरुङको निर्माण तथा निर्देशनमा बन्न लागेको चलचित्र ग्रहणमा 14 वर्षपछि नायिका नम्रता श्रेष्ठ र नायक विनय श्रेष्ठलाई एकसाथ देख्न पाइने भएको छ। चलचित्र सानो संसारपछि एकसाथ देखिन लागेका नम्रता श्रेष्ठ र विनय श्रेष्ठको साथमा अभिनेता शाहरुख ताम्राकारको पनि प्रमुख भूमिका रहने यस चलचित्रको गत आइतबार भारतको सिक्किममा आयोजित कार्यक्रममा त्यहाँका सूचना तथा जनसम्पर्क मन्त्री लोकनाथ शर्माले औपचारिकता निर्माण घोषणा गरेको हो। थ्रिलर ड्रामा फिल्म रे भेन्चर्स प्रालीको ब्यानरमा निर्माण हुने यस चलचित्रको छायाङ्कन सिक्किम र नेपालमा 50-50% हुने बताइएको छ। निर्देशक गुरुङको कथा रहेको चलचित्रमा हरि हुमागाईको छायाङ्कन, प्रवीण श्रेष्ठको सम्पादन, विशाल सापकोटाको स्क्रिप्ट र स्क्रिन प्ले रहनेछ। चलचित्रका लागि अन्य कलाकारहरूको केही दिनमा टुङ्गो लाग्ने पनि बताइएको छ।